भइसकेपछि गरिबै हुन्छ कि भन्ने प्रकारले सिकाउँछन्। तर कतिजना एकदमै विश्वास गरेपछि फेरि धनी मात्र हुन्छ भनेर सिकाउँछन्। र त्यो चाहिँ एकदमै गरिबै हुन्छ भन्ने पनि होइन, एकदमै धनी मात्र हुन्छ भन्ने पनि होइन। तर हामी जब बाइबल अनुसार सही प्रकारले अगाडि बढ्छौँ, परमेश्वरले हामीलाई खान लाउन अनि त्यस्तै गरी बस्न अभाव गर्नुहुन्न, त्यसमा चाहिँ परमेश्वरले जति चाहिने हाम्रो आवश्यकता त्यति चाहिँ पुरा नै गर्नुहुन्छ, बाइबलले यो भन्छ। तर आज म तपाईँहरूको बिचमा यो बाइबलले समृद्धिका कुराहरू म बाइबलको पदहरूबाट प्रश्न पार्न चाहन्छु। सर्वप्रथम तपाईँहरूले फिलिप्पीको पुस्तक 4:19 पल्टाउनुहोस्। फिलिप्पी 4:19 कसैले पाउनुभयो भने पढिदिनुहोस्। फिलिप्पीको पुस्तक 4:19 पाउनुभयो? आफ्नो महिमामा मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पुरा गरिदिनुहुनेछ। आमेन। अब हामीले योबाट के बुझ्नुपर्छ भने हाम्रो परमेश्वरले हामीलाई जहिले पनि अभावमा जहिले पनि के अरे दरिद्रतामा राख्ने होइन, र उहाँले चाहिँ हाम्रो खाँचो हाम्रो आवश्यकता बुझ्नुहुन्छ र हामीलाई चाहिँ उहाँले दिनु नै हुनेछ। आमेन। उहाँले हामीलाई सहायता गर्नुहुनेछ, त्यो चाहिँ पक्का हो। र अब तपाईँ भन्नुहोस् कतिजना विश्वासी के छ, आज मैले काम पाएको छु, शनिबारको दिन हो, ओहो काममा पो जाउँ भन्छ। तर हामीले चाहिँ परमेश्वरको सेवालाई चुन्नु पर्दछ। आमेन। हाम्रो यहाँ प्रेमदाई एउटा उदाहरण हुनुहुन्छ, हाम्रो उदाहरण यस्तो उदाहरण थुप्रै छ, प्रेमदाईको उदाहरण म भन्दछु। प्रेमदाईले प्रत्येक दिन काम गर्दाखेरि भन्नुहुँदो रहेछ, म चाहिँ शनिबारको दिन काममा जानु पाउँदिनँ, म चाहिँ मण्डली जाने मान्छे होइन दाइ, म मण्डली जान्छु, शनिबारको दिन मलाई बिदा दिने भए म काम गर्छु न मात्र गर्दिनँ भनेर सुरुमै भन्नुहुन्छ अरे। भनेपछि उहाँहरूको सौले हुन्छ, तपाईँ शनिबार चर्च जानु, अरू दिन गर्नुहोस् भन्यो भने गर्नुहुन्छ अरे, नत्र गर्नुहुन्छ। अब भन्नुहोस् के उहाँलाई खाँचो भएको छ, कति दिन काम नभए पनि परमेश्वरले जुटाउनु भयो। अस्ति उहाँले भन्दै हुनुहुन्थ्यो क्रिसमसको बेला, एकजनाले युकेको मान्छेले उहाँले भनेको आशिष 10,000 पैसा पठाइदिएछ। अब उहाँ मण्डलीको पास्टर पनि होइन, ठुलो संस्थाको डाइरेक्टर पनि होइन, साधारण विश्वासी, तर त्यत्तिकै उहाँको लाई दिने अगुवाई भएर उहाँको खर्च भनेर 10,000 पठाइदियो। आमेन। अनि उहाँले सुरेमेन क्रिसमस खर्चको लागि उद्घाटन गर्नुभएको हो। हाम्रो परमेश्वरले हाम्रो खाँचोमा है कुनै व्यक्ति मार्फत कार काम नभए तापनि कुनै मा व्यक्ति मार्फत खुवाउनुहुन्छ, जुटाउनुहुन्छ। जस्तो एलियालाई अभाव हुँदा खानेकुरा नहुँदाखेरि परमेश्वरले उसको सहायता गर्न उसलाई खुवाउनलाई एउटा काठको प्रबन्ध गर्नुभयो। ए हो प्रियहरू, हाम्रो परमेश्वरले मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिनीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पुरा गरिदिनुहुनेछ। हाम्रो चाहे लुगा कपडाको अभाव होस्, चाहे हाम्रो खानेकुराको अभाव होस्, चाहे अरू हाम्रो शैक्षिकी कुरामा लगानी गर्ने अर्थात् खर्च गर्नुपर्ने अर्थात् बिल तिर्नुपर्ने त्यो हरेक परमेश्वरले त्यो खाँचो पुरा गर्नुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ। परमेश्वरले हामीलाई कहिले पनि लाजमा कहिले पनि शर्ममा पार्नुहुन्न। अब हामी यही कुरालाई यो चाहिँ बाइबलले समृद्धि हो है। अब कतिजना विश्वासीले नै अथवा कतिजना अगुवाले नै तपाईँले विश्वास गर्नुहोस् परमेश्वरले तपाईँलाई धनी बनाउनुहुन्छ भनेको है, बाइबलले त्यो भन्दैन कि हाम्रो हरेक खाँचो उहाँले पुरा गर्नुहुन्छ भन्छ। हामीलाई धनी बनाउने कुरा होइन, हरेक खाँचो पुरा गर्ने कुरा महत्त्वपूर्ण छ है। र जब हामी अब तेस्रो युहन्ना 2:2 पनि हामी हेर्नेछौँ, युहन्ना तेस्रो युहन्नाको पुस्तक 3 तेस्रो युहन्ना 2:2 युहन्ना पहिलो यो पहिलो युहन्ना दोस्रो युहन्ना तेस्रो युहन्ना छ, म आज तपाईँलाई तेस्रो युहन्नाको 3 तेस्रो पत्रको 2:2 हामी हेर्नेछौँ। यहाँ चाहिँ के लेखेको छ भने
प्रिय मित्र म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य चित्त होस् र तिम्रो आत्मिक जीवन ठीक छ भन्ने म जान्दछु। आमेन। हालेलुया। परमेश्वरले हाम्रो के आत्मिक अवस्था मात्र ठीक भएको चाहनुहुन्न, हाम्रो आर्थिक अवस्था पनि ठीक भएको चाहनुहुन्छ, हाम्रो स्वास्थ्य पनि ठीक चाहनुहुन्छ र हाम्रो हरेक अभाव उहाँले पुरा गर्न चाहनुहुन्छ। परमेश्वर जस्तो हामी आफ्नो घर परिवारको छोरा छोरीको के गर्छौँ, उसको पढाइ पनि राम्रो होस्, उसको स्वास्थ्य पनि राम्रो होस्, उसको हरेक कुरा राम्रो होस् भनेर हामीले एक किसिमको चासो राख्छौँ, त्यस्तै चासो हाम्रो परमेश्वरले हाम्रो लागि राख्नु भएको छ। आमेन। हाम्रो परमेश्वरले हाम्रो लागि राख्नु भएको छ। तसर्थ प्रिय मित्र म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस्, सबै कुरा हाम्रो भलो होस्, हाम्रो उद्धार होस्, हामीले सहायता पाओस् भन्ने परमेश्वरको इच्छा छ। आमेन। र परमेश्वरले तसर्थ के गर्नुहुन्छ, हामीलाई ठिक ठिक ज्ञान बुद्धि दिएर कुन अवस्थामा कसरी चल्नु पर्ने, के अवस्थामा के गर्नुपर्ने त्यो कुरा हामीलाई सिकाउनुहुन्छ। र हाम्रो परमेश्वर हरेक आत्मिक अवस्था पनि ठिक भएको चाहनुहुन्छ, आर्थिक अवस्था पनि ठिक भएको चाहनुहुन्छ, सुस्वास्थ्य पनि ठिक भएको चाहनुहुन्छ, यो चाहिँ परमेश्वर इच्छा हो। अब दोस्रो कोरिन्थी 9:8 तपाईँहरू कसरी पाउनुभयो भने पढिदिनुहोस्। दोस्रो कोरिन्थी 9:8 दोस्रो कोरिन्थी 9:8 यसरी लेखिएको छ, तपाईँले पाउनु भयो भने म पढिदिन्छु। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरामा प्रशस्त होस्, हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। हामी परमेश्वरले हाम्रा हरेक अवस्थामा प्रशस्तै भएको चाहनुहुन्छ अरे प्रायः है, अभाव भएको, समस्या भएको, के खाउँ के लगाउँ भएको होइन कि प्रशस्त भएको परमेश्वरले चाहनुहुन्छ। हामी तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। अब आशिष चाहिँ धेरै थरी छ, आत्मिक आशिष, आर्थिक आशिष, सुस्वास्थ्यको कुरा पनि एउटा आशिष नै हो होइन। अब हामी विश्वासी अर्थात् कोही मान्छे होइन घरि खुट्टा दुख्ने, घरि पेट दुख्ने, घरि होइन टाउको दुख्ने भयो भने के हुन्छ, समस्या हुन्छ। तर परमेश्वरले हामीलाई हरेक अवस्थामा प्रशस्त आशिष दिन चाहनुहुन्छ, हामी सुस्वास्थ्य भएको होइन, अनि हामी आर्थिक रूपमा पनि ठिक्कै भएको, अनि त्यसै गरी अरू कुरामा पनि हामी बलियै भएको परमेश्वर चाहनुहुन्छ। तसर्थ परमेश्वर वचनले के भन्यो भने तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ हरेक कुरा प्रशस्त होस्, हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। है, एकजना ठुलो बाइबलको विद्वान भनौ न जोनसले के भनेछ भने तिमीहरूले चाहिँ प्रशस्त कमाऊ अनि प्रशस्त दिन सक र प्रशस्त मात्रामा आशिषित हुन सक। है, उहाँले भन्नुभएछ, भनेको मतलब जब हामीसँग परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ भने हामीलाई गुठी खोल्न सजिलो हुन्छ होइन, तर आफैलाई अभाव भयो भने कसरी हुन्छ, समस्या हुन्छ। र हामी कतिपल्ट विश्वासीहरू प्राय विश्वासीहरूले साँच्चो विश्वासीले चाहिँ के गर्छ दिने कुरामा अगाडि नै हुन्छ है, तर कतिपल्ट हामी भनौँ न अब साँचो प्रकारले प्रभुको प्रेम, प्रभुको विश्वास, परमेश्वरको आशिष आशिषको महसुस गरेनौँ भने हामी पछि परेका हुन्छौँ है। र तसर्थ हामी के गर्नुपर्छ भने हामीले परमेश्वरसँग भन्नुपर्छ, प्रभु मलाई प्रशस्तताको जीवन दिनुहोस्, मलाई हरेक हिसाबले प्रशस्तमा राख्नुहोस् भनेर हाम्रो दिनदिनको प्रार्थना हुनुपर्छ, अनि मात्र के हुन्छ हामीलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। हामीले आफैले प्रार्थना गर्दैनौँ, मतलबै छैन, परमेश्वरको वचनप्रति विश्वासै छैन भने त्यो प्रशस्तको जीवनबाट हामी टाढा पनि रहन सक्छौँ है। टाढा रहे जस्तै कतिजनालाई के हुन्छ, समस्यै समस्या, बाहिर जाँदा समस्या, भित्र आउँदा समस्या, त्यो छ। तर परमेश्वरको वचनले के भन्छ, म तिमीहरूलाई बाहिर जाँदा पनि आशिष दिनेछु, भित्र आउँदा पनि आशिष दिनेछु, म तिम्रो घरमा आशिष दिनेछु, म तिम्रो पिठो मुच्ने आरीमा पनि आशिष दिनेछु भनेर व्यवस्था 28:1 प्रशस्त लेखेको छ। र हाम्रो परमेश्वर के हो, हाम्रो जीवन प्रशस्तको जीवन दिएको चाहनुहुन्छ। हामी यो 10:10 पढ्छौँ,
चोर त चोर्न मान्न नाश पार्न आउँछ तर म त तिमीहरूले जीवन पाऊ र प्रशस्त मात्रामा पाऊ आमेन परमेश्वरले हामीलाई प्रशस्तको जीवन पाएको देख्न चाहनुहुन्छ हरेक किसिमबाट प्रशस्तै भएको परमेश्वरको इच्छा हो तर कतिपल्ट हामी आफै बढी जान्ने भएर आफै बाटो भएर के गर्छौँ त्यो प्रशस्त परमेश्वरले त प्रशस्त दिन चाहनुहुन्छ तर हामी थोरै कुरामा चित्त बुझाउँछौँ हो प्रभु मलाई यति भए पुग्यो भनेर अरू कुराबाट हामी अरू कुरा लिने इन्कार गर्दछौँ तर हाम्रो परमेश्वर प्रशस्त दिन चाहनुहुन्छ तपाईँलाई मलाई शैक्षिक अवस्थामा पनि प्रशस्त शिक्षा दिन चाहनुहुन्छ बुद्धि पनि प्रशस्त दिन चाहनुहुन्छ ज्ञान पनि प्रशस्त दिन चाहनुहुन्छ तर हामी परमेश्वरले दिन चाहँदा चाहँदै ल्याऊ भन्दा भन्दै हामी पढ्दैन पढ्दैन भनेर हामी भाग्दछौँ है त्यसो होइन हाम्रो परमेश्वरले हामीलाई प्रशस्त दिन चाहनुहुन्छ भने हामी प्रशस्तै लिनुपर्छ आमेन र हामीलाई परमेश्वरले जहिले पनि अभावमा गरिबीमा समस्यामा है रहेको देख्न चाहनुहुन्छ उहाँ त्योभन्दा माथि उठेर उहाँको महिमा गरेको देख्न चाहनुहुन्छ आमेन र यो कुरा बुझ्नुपर्छ प्रियहरू अनि त्यो अब भजन सङ्ग्रह 128 एक पद कसैले पल्टाइदिनुहोस् भजन सङ्ग्रह 128 एक पद भजन सङ्ग्रह 128 एक पद भजन सङ्ग्रह 128 एक पदले के भन्छ परमेश्वरको भय मान्नेहरूलाई परमेश्वरले समृद्धिमा पनि लैजान चाहनुहुन्छ है परमेश्वरको भय मान्ने इमान्दार मानिसहरू सच्चरित्रका मानिसहरू अर्थात् परमेश्वरको देखासेखी गर्नेहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ भन्ने कुरा हो यो र परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँको इच्छा अनुसारका चालहरूमा चल्छन् आमेन र अर्को हामी के अरे एर्मिया होइन भजन सङ्ग्रहमै जाउँ फेरि भजन सङ्ग्रह 37 सार पनि हेर्नेछौँ भजन सङ्ग्रह 37:4 37 सारमा है म पढिदिनेछु यहाँ यसरी परमप्रभुमा आनन्दित हो र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ परमेश्वरमा आनन्दित हो परमेश्वरको सेवामा निरन्तर लागिरह्यो परमेश्वरले हाम्रो मनोरथ भनेको हाम्रो कुनै पनि विश्वासीको होस् चाहे विश्वास नगरेको मान्छेको के हुन्छ मनको इच्छा हरेक अवस्थाबाट राम्रो होस् होइन स्वास्थ्य पनि राम्रो होस् घर परिवारमा पनि राम्रो प्रबन्ध होस् होइन अनि छोराछोरी पनि राम्रै होस् भन्ने चाहन्छ तर त्यो मनोरथ कसको परमेश्वरले पुरा गर्नुहुन्छ जो परमेश्वरको भय मान्दछ जो परमेश्वरमा निरन्तर लागिरहन्छ र परमेश्वरले त्यस्तो मान्छेको मनोरथ पुरा गर्नुहुन्छ जो प्रभुमा सधैँ आनन्दित छ धन्यवादी दिन्छ है अब जब हामी बाइबलमा पढ्दछौँ प्रभुका जनहरूलाई कतिपल्ट दुःख कष्ट खेदो निन्दा भयो र पनि उनीहरू आनन्दित थिए खुसी थिए होइन उनीहरूको आनन्द कसैले चोरेर लैजान सकेन है चोरले चोर्न खोजे तापनि उनीहरू त्यो आनन्दमा रहिरहे त्यो आनन्दलाई पक्रिराखे है र तसर्थ पावलले लेखेको हो नि त जेलबाट प्रभुमा सधैँ आनन्द गर भन्दछ जेलमा बसेका छ र पनि आनन्दित छ हामी अहिले जेलमा बसेका छैनौँ र पनि कतिपल्ट के हुन्छ हामी आनन्दित हुँदैनौँ हामीलाई दुःख लाग्छ है सानो सानो कुराले पनि दुःख कसैले केही भनेको कुराले पनि टर्चर है तर त्यो गर्नु हुँदैन है कसैले तपाईँलाई राम्रो भनिहाल्ने भन्दै तपाईँ है ग्रुपको उफ्रिने नराम्रो तपाईँ त खत्तम गयो बिग्रियो नास्यो भन्ने बित्तिकै अब त्यो खत्तम भयो बर्बाद भयो भनेर सोच्नु हुँदैन तपाईँले परमेश्वरलाई धन्यवाद दिनुपर्छ आनन्दित हुनु सक्नुपर्छ कसैले कुरा काटे पनि कसैले प्रशंसा गरे पनि जेसुकै गरे तापनि हामी प्रभुमा सधैँ आनन्दित भइरहनुपर्छ है निरन्तर प्रार्थना गरिरहने प्रभुमा सधैँ आनन्दित भइरहने त्यो र अर्को कुरा एर्मिया 17:7 पनि हामी हेर्नेछौँ भविष्य वक्ताको पुस्तक एर्मिया 17:7 कसैले पाउनुभयो भने पढिदिनुहोस् त्यो मानिस धन्य हो जो परमप्रभुमा आशा राख्दछ है कतिपल्ट तपाईँले म माथि आशा गर्दा
तपाई निराश हुन सक्छ हैन अनि कति जना मान्छे हामी मान्छे भएको कारण मान्छेमाथि नै भरोसा गर्छौ तर वचनले के सिकाउँछ भने परमेश्वरमाथि आशा राख परमेश्वरमाथि भरोसा राख है र कति पल्ट ओ हाम्रो फलानो आज हाम्रो गुरुआमाले भन्दा कुन चाहिँले हाम्रो त्यो कललाई तपाईले जागिर लगाइदिने मलाई चाहिँ वस्तै नगरिदिने के हो अब यो के हो भन्नाले मान्छेमाथि आशा भयो परमेश्वरमाथि आशा र भरोसा गरे भने त्यस्तो भन्दैन है परमेश्वरले त्यो भन्दा राम्रो जुटाउनु हुन्छ भन्ने विश्वास हुन्छ आमेन तर हो हामी मान्छेले पनि एकले अर्कालाई सञ्चय सहायता गर्नुपर्छ नगर्ने भनेको होइन गर्नुपर्छ तर गर्छौँ भन्दा भन्दै कतिपल्ट हुँदैन है गर्दा गर्दै खोज्दा खोज्दै भेटिँदैन तर पनि के गर्नु पर्यो हामी परमप्रभुमाथि आशा र भरोसा गरेर त्यो काममा लागिरहनुपर्छ त्यो काम निरन्तर गरिरहनुपर्छ आमेन अनि मलाई एकजना दाइले गुरुबा मेरो लागि केटी खोज्दिनु भएन भने म खोजेको खोजेको अहिलेसम्म भेट्दैन उसले जहिले नि फोन गरेर भन्छ मैले भने प्रभुलाई तपाईँले प्रार्थना गर्नु परमेश्वरले जुटाउनुहुन्छ होला म मार्फत नजुटाइने अरू मार्फत जुटाउनुहुन्छ भनेर मैले एकजना हाम्रो मर्जन दाइ हुनुहुन्छ उहाँले मलाई फोन गर्नुहुन्छ गुरुबा के भयो कसो भयो अब हामीले परमेश्वरसँग सोध्नुपर्छ अब तर हामीले पनि आफ्नो तर्फबाट के अरे त्यो कोसिस कर्तव्य पुरा गर्नुपर्छ तर परमेश्वरले नै के गर्नुहुन्छ जुटाउनुहुन्छ परमेश्वरले नै दिनुहुन्छ र परमेश्वरले उत्तम चिज दिनको लागि कतिपल्ट त्यो कुरा हतार हतार नदिएको पनि हुनसक्छ यसरी पनि बुझ्नुपर्छ है अनि तसर्थ यो वचनले के भन्यो कि म फेरि पढ्न मन लाग्यो यो एकदमै सुन्दर वचन रहेछ सुन्दर पद छ 17:7 भन्यो कि परमप्रभुको तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा आशा राख्छ जसको आशा परमप्रभु हुनुहुन्छ आशा है आशा भनेको होप भन्छ अङ्ग्रेजीमा हाम्रो आशा कसमाथि छ हाम्रो भरोसा कसमाथि छ हाम्रो विश्वासको माथि गरेका छौँ त्यो कुराले पनि फरक पार्छ है मैले भने कतिपल्ट हामी संसारिक कुरामाथि भरोसा गर्छौँ तलका कुरा देखिने कुरामाथि गर्छौँ तर हामीले नदेखिने परमेश्वरलाई विश्वास गर्दाखेरि आशा र भरोसा गर्दाखेरि ठुलो आशिष आउँदछ आमेन र त्यही कुरा हो र व्यवस्था 28:6 हामीले पढेकै पद हो यो व्यवस्था 28:6 तपाईँले पढिदिनु सरस्वती व्यवस्था 28:6 व्यवस्था 28:6 हो परमेश्वरले हामीलाई भित्र आउँदा भनेको भित्र पनि आशिष बाहिर जाँदा भनेको बाहिर जाँदा पनि आशिष अर्थात् बाहिरी काममा पनि आशिष भित्री काममा पनि आशिष हामीलाई परमेश्वरले आशिष दिने है मा हामीलाई एकदमै अगाडि बढाउने परमेश्वरको इच्छा छ आमेन र तसर्थ के गर्नु पर्यो हामी हरेक अवस्थामा परमेश्वरको भय मान्नु पर्यो परमेश्वरको भक्ति गर्नु पर्यो र अन्तको दिनमा के छ मान्छेहरू परमेश्वरको भन्ने कुरा त्यो है त्यो देखिँदै देखिँदैन नदेखिने कुरालाई विश्वास गर्न गाह्रो पर्छ है तर हामीले नदेखिने परमेश्वरलाई पनि विश्वास गर्यौँ भने हामीले आशिष पाउँछौँ हाम्रो बाइबल समृद्धितिर जान्छौँ र अर्को उपदेशक 10:22 हेर्नेछौँ उपदेशक 10:22 उपदेशक चाहिँ हितोपदेशको पुस्तकपछि छ हितोपदेशको पुस्तकपछि उपदेशक 10:22 के भन्छ हामी त्यसो भए म यो हितोपदेश होइन यो के अरे उपदेशक होइन हितोपदेश हुनुपर्छ मिस्टेक भन्छ हामी तपाईँहरूको बिचमा हितोपदेश 10:22 एकछिन हेर्नेछौँ यसरी लेखेको छ यो 22 हो परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न परमप्रभुको आशिषले धन सम्पत्ति पनि ल्याउँछ परमप्रभुको आशिष भयो भने धन सम्पत्ति पनि पाउँछ हामीले होइन र तसर्थ के गर्न पर्यो चाहे आत्मिक आशिष पाउनुहोस् चाहे आर्थिक आशिष होस् चाहे सुस्वास्थ्य होस् निरन्तर प्रभुको सेवा गरिरहनु पर्यो है प्रभुको सेवा गर्ने हो भने हामीलाई आशिष छ है र प्रभुबाट हामी टाढा गयौँ भने हामी त्यो आशिषबाट वञ्चित पनि हुन सक्छौँ र त्यसै गरी ऊ हितोपदेश 12:11 पनि हेर्नेछौँ यहीँनिर हितोपदेश 12:11
हितोपदेश 12:11 भन्दछ, आफ्नो खेतबारी खनजोत गर्नेको प्रशस्त खानेकुरा हुन्छ तर कल्पनाको पछि लाग्ने विनाश समझको हुन्छ। है आफ्नो भनेको मतलब के हो, खेतबारी छ भने खनजोत गर्नु पर्यो, बिउ हाल्नु पर्यो अर्थात् मल राख्नु पर्यो अर्थात् त्यहाँ एकदमै राम्रो प्रकारले काम गर्यो भने त्यहाँ आशिष हुन्छ। तर खेतबारी त छ बाँझै राख्यो, खेतीपाती गर्न अल्छी गर्यो होइन, बिउ बोक्न अल्छी गर्यो भने त्यहाँ आशिष नहुन सक्छ है। र तसर्थ यो परमेश्वरको वचनले के छ, हामी चाहिँ परमेश्वरका जनहरू हरेक अवस्थामा समृद्ध आशिषित हुने र अरूको तुलनामा के छ, हाम्रो जीवन देखेर के छ, उनीहरूले पनि प्रभुको महिमा गर्न सक्यो, परमेश्वरलाई विश्वास गर्नको लागि उनीहरू हाम्रो समूहमा आउन सकुन् भन्नको लागि हामीले प्रभुको दिएको समृद्धिलाई अगाडि बढ्नको लागि हामी परमेश्वरको जन पनि मिहिनेती हुनुपर्छ है। कति अहिलेको म तपाईँलाई यो कोरियाको उदाहरण दिन चाहन्छु, 1950 दशकमा कोरिया हाम्रो जस्तै थियो अरे, हामी जस्तै गरिब हाल नाम धौधौ, त्यहाँ त युद्धले एकदमै समस्या थियो अरे, अनि नेपालीले के गरेको अरे भन्ने त्यो बेला चामल पठाएको अरे नेपालबाट 1950 दशकमा कोरियामा कोरियनहरूलाई भोकमरी लाग्यो भनेर। अनि पछि त्यो कोरियनहरूले के गरेछ भने पछि एकदमै मिहिनेत गर्न थालेछ, वचन पढ्नेहरूले वचनमा मिहिनेत गर्न थाले, खेतीपाती गर्नेले खेतीपातीमा मिहिनेत गर्न थाले, पढाउने टिचरहरूले एकदमै राम्रो प्रकारले पढाउन थाल्यो, अनि अफिसमा काम गर्नेले राम्ररी अफिसमा काम गरेपछि कोरिया विकसित देश भयो लगभग 50 वर्षको अवधिमा। आमेन। अब हेर्नुहोस् त, अहिले कोरियनहरूले हामीलाई काम दिने भयो, नेपालीहरू कोरिया जान भनेपछि लाइन लाग्दैछ, किन त्यस्तो भएको भन्दाखेरि कोरिया एकदम समृद्ध भयो होइन, अनि नेपालीहरू जहाँको त्यही अर्थात् पहिलेको भन्दा अझै उद्योगति लागे तर कोरियनहरू माथि उठ्यो। कसरी भन्दाखेरि उनीहरूले खेतीपाती गर्नेले राम्ररी खेतीपाती गर्यो, अनि काम गर्नेले राम्ररी काम गर्यो, अफिसमा गर्नेले राम्ररी काम गर्यो, अनि राम्रो भयो। हाम्रो अफिसमा जाउँ, नेपाली अफिसमा त्यो अफिसका स्टाफहरू सुतिराखेको देख्छु म कति अफिसमा होइन, अनि त्यो मालबोधमा जाऊ पैसा दिएपछि मात्रै काम गर्ने। अब यस्तो प्रकारले विकास हुन्छ हुँदै हुने, अनि ल अब कसैलाई गाह्रो पऱ्यो, कोही दिदीबहिनी दाजुभाइ अर्थात् होइन, ल न मेरो यो मान्छेलाई यो अन्याय भयो न्याय गरिदियो भने पुलिसले यसो के हो सगभर त लिँदैन त्यो निवेदन दिए नि, अनि पछि पनि सोर्स लगाउने, त्यही पनि आफ्नो काम गर्न पनि के छ सोर्स लगायो भने काम हुने नत्र मन लाग्छ अनि विकास हुन्छ। हो यस्ता विकृति र विसङ्गति हाम्रो देशमा छन् तर कति विकसित हुने देशमा के छ, जसको जे काम हो राम्रो प्रकारले गर्ने, मिहिनेत गर्ने, प्रार्थना सहित गर्ने, एकदमै राम्रो गरेको कारण के भयो, त्यहाँ विकास भयो, एकदमै विकसित भयो, समृद्धि आयो। तर हाम्रो चाहिँ नेपालको एउटा उखान छ नि होइन, नेपालको सरकारी काम कहिले जाला घाम, यसो अफिस 12 बजे पुग्ने अनि त्यसपछि फेरि 1 घन्टा बस्दा रहेछ खुट्टा ताप्ने आगोमा नेपाली सरकारी अफिसमा है, अनि पछि 1 बजे खाजा खान जाने भनेपछि 1 बजे खाजा खाने भनेर 2 बजेसम्म त्यहाँ खाजाको अफिसमा, अनि त्यसपछि फरार भएर 3 बजे त 4 बजे अफिस बिदा हुने, 3 बजे टाप काम छ मेरो त काम पऱ्यो भने टाप हो। यो के भयो, हाम्रो देश समृद्धि नहुनुको बाधक भयो, अनुशासनहीनता भयो होइन, त्यहाँ लापरवाही भयो। तर त्यहाँ परमेश्वरको वचनले के भन्छ, खनजोत गर्नेले पनि राम्ररी खनजोत गर्यो होइन, त्यस्तै गरी जसले जसरी गर्ने हो त्यसरी राम्रो गर्नु पर्यो। आमेन। अनि अब हामी डानियल 6:28 म अन्ततिर पुगे, डानियल 6:28 हेर्नेछौँ हामी, डानियलको पुस्तक 6:28 ल पढिदिनुहोस्, डानियल
ल हामी डानियल 6 को 28 मा म फेरि पढ्न मन लाग्यो। यसकारण दाराको राज्यकाल र फारसी कोरेसको राज्यकालमा डानियलको उन्नति भयो। उन्नति भनेको के भने प्रगति भयो भनेको, अर्थात् उसको प्रमोसन भयो भनेको, अर्थात् त्यो जुन अवस्थामा ऊ थियो त्यो अवस्थाबाट ऊ राम्रो अवस्थामा पुग्यो। तपाईँ अहिले एउटा कोठा लिएर बस्ने विश्वासी छ भने तपाईँले अब एक दुई वर्षपछि एउटा फ्ल्याट लियो भयो भने तपाईँको उन्नति भएको हैन। अर्थात् तपाईँ अब एउटा कोठा लिएको मान्छे अब एउटा कोठा पनि लिन नसकेर गाउँतिर जानु पऱ्यो भने त उन्नति भएन नि हैन। हो त्यस्तै अब तपाईँ एउटा फ्ल्याट लिएर बसेको मान्छे सारना पनि जग्गा किन्न सक्ने भने उन्नति भयो। त्यस्तै यहाँ डानियलको उन्नति कस्तो भयो, डानियललाई सामान्य अवस्थाबाट उसले सपनाको अर्थ बताएपछि उसलाई राजापछिको प्रधानमन्त्री जस्तो बनाएको थियो होइन, त्यस्तै उन्नति भएको कुरा हो। कसरी यो उन्नति भयो भन्दाखेरि उसले चाहिँ परमेश्वरसित ज्ञान बुद्धि मागेर त्यो चलायो होइन, चलाएपछि उसको उन्नति भयो। र बाइबलमा एक ठाउँमा के लेखेको छ भने सिपले मान्छेलाई सफलता दिन्छ अरे है, उन्नति गराउँछ अरे। सिप भयो भने मान्छे सफल हुन्छ, परमेश्वरको भयो भने मान्छेको उन्नति हुन्छ, तर परमेश्वरको भयो मानेन भने मान्छेको दुर्गति पनि हुनसक्छ। तसर्थ यो डानियल कस्तो मान्छे थियो, परमेश्वरको भय मान्ने, परमेश्वरको साथ साथमा हिँड्ने र परमेश्वरसँग हरेक अवस्थामा परमेश्वरको खोजी गर्थ्यो होइन। अनि डानियल उपवास पनि बस्थ्यो अनि ऊ एकदमै मिठो मसिनो मात्र खानेतिर लाग्ने होइन, परमेश्वरको धार्मिकता खोजी गर्ने, परमेश्वरको मुहार हेर्न खोजी गर्थ्यो होइन। अनि त्यो डानियललाई के गर्नुभयो, परमेश्वरले उन्नति गरिदिनु, प्रमोसन गरिदिनु भयो। जस्तो अहिले कोही मान्छे भनौँ न इन्सपेक्टर भएको छ भने भोलि त्यो उसको प्रमोसन हुँदै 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 गएर त्यो एसएसपी भयो, डिएसपी भयो, डिआइजी भयो भने त्यो प्रमोसन भयो, उन्नति भयो होइन। तर अब त्यो के अरे इन्सपेक्टर भएको मान्छे उपद्रो गरेर भयो भने डिमोसन पनि हुन्छ, निलम्बित पनि हुन्छ होइन, त्यो जागिरबाट हटाइदिनु पनि सक्छ। भ्रष्टाचार गर्यो अनि त्यस्तै त्यस्तै त्यो चोरहरूसँग गुन्डाहरूसित मिल्यो भने उसको आउट हुन्छ। हो त्यसर्थ परमेश्वरको वचनले के गर्छ, हामीलाई उन्नतितिर जान सहायता गर्छ। यो बाइबलले सफलता, यो बाइबलले समृद्धि, यो बाइबलले आशिष है। अब म तपाईँहरूको बिचमा अन्तिम पद हितोपदेश 31:21 पढेर म छुट्याउँछु। 31:31 हितोपदेश 31:21 ल हितोपदेश पढिदिनुहोस् त चर्को सरले। हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन् किनभने तिनीहरू सबैले सिन्दुरी रङको वस्त्र परिरहेका हुन्छन्। पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन् किनभने तिनीहरू सबैले सुन्दर रङको वस्त्र पहिरिरहेका हुन्छन्। जस्तो घरमा आमाले मिहिनेत गर्यो भने के हुन्छ, वर्षभरिमा अब अहिले त पहिले पहिले के थियो भने आफ्नो लगानीको कुरा बनेलदेखि लिएर विभिन्न स्वेटर आफैले बुन्नु पर्थ्यो। अनि त्यो बेला जो मिहिनेती छन् उनीहरूको घरमा प्रशस्त हुन्थ्यो लत्ता कपडाहरू होइन, स्वेटर बनेलहरू। तर जो मिहिनेती भएनन् अल्छी भयो के भयो उनीहरूको लाउन पनि नहुने। हो त्यस्तै गरी अब परमेश्वरको जनहरू के छ, डराउनु पर्ने अवस्था आयो भने त्यहाँ अभाव भयो, तर डराउनु अवस्था छैन भने के भयो त्यहाँ चाहिँ आशिष छ भन्ने भयो होइन। र अब त्यहाँ चाहिँ रङको वस्त्र पर्छन् तिनीहरू, तिनी डराउँदिनन् है। र बाइबलले समृद्धि ल्याउनुको लागि हामीले चाहिँ मिहिनेत पनि गर्नुपर्छ। हामी आफ्नो काममा दत्तचित्तले लागिरहने है, घर परिवारलाई कसरी अगाडि बढाउने हामीले सोच्नुपर्छ है। र जस्तो हाम्रो के गर्दा ठिक्क हुन्छ त्योमा हामी लागिरहने, र यसो गर्यो भने के हुन्छ हामी आशिषित हुन्छौँ, हामी समृद्धितिर पुग्छौँ र उन्नति हुन्छौँ। र बाइबलमा लेखेको छ नि तिम्रो चाहिँ सफलता हुनेछ, उन्नति हुनेछ, प्रगति हुनेछ भनेर बाइबलमा विभिन्न ठाउँमा लेखिएको छ। किन कसरी हुन्छ भन्दाखेरि जब हामी परमेश्वरको वचनमा लागिरहन्छौँ, परमेश्वरको वचन अनुसार हिँड्छौँ, परमेश्वरको वचनलाई पालन गर्छौँ,
जब हामी यो वचन भन्दा बाहिर जाँदैनौँ दाया बाया लाग्दैनौँ हामीले उन्नति पाउँछौँ। यसो एकताको आठमा पनि त्यहाँ लेखेको छ है, तिमीहरूको उन्नति हुनेछ, तिमीहरू सफलता पाउनेछौ भनेर त्यहाँ यसुलाई परमेश्वरले एउटा आज्ञा गर्नुभएको छ। तिमी चाहिँ यो वचनबाट दायाँ दाहिने अर्थात् देब्रेतिर नलाग, त्यसमा निरन्तर लागिरहौ र तिमीले चाहिँ सफलता पाउनेछौ, उन्नति गर्नेछौ, तिमी समृद्धि हुनेछौ पनि भन्न सकिन्छ त्यहाँ त्यो अर्थमा है। र अब म तपाईँहरूलाई है, हामी परमेश्वरका जनहरूले यदि हामी समृद्धिमा यदि उन्नतिमा यदि प्रगतिमा रहन चाहन्छौँ भने हामी परमेश्वरको वचनलाई पढौँ, मनन गरौँ र यो अनुसार हिँड्ने कोसिस गरौँ, अवश्य पनि के हुनेछ हामीले चाहिँ सफलता पाउनेछौँ, उन्नति गर्नेछौँ, प्रगति गर्नेछौँ, हाम्रो घर परिवारमा समृद्धि हुनेछ, हाम्रो मण्डलीमा पनि समृद्धि आउनेछ है। तर यदि हामी वचनको उल्टा जाने कोसिस गऱ्यौँ, वचनमा के हो भनेको कुरा बुझ्दै बुझेनौँ भने हाम्रो दुर्गति पनि हुनसक्छ, हाम्रो समृद्धि बाहिर जानेछ है, माथि होइन तल जानेछ। तसर्थ प्रियहरू हामी के गर्दैछौँ, हामीले जाँच्न पनि पर्छ, हामीले मनन पनि गर्नुपर्छ र परमेश्वरको वचनले चाहिँ जहिले पनि हामीलाई आशिषित हो, फल्दै फुल्दै वृद्धि हुँदै जाओ भन्छ होइन, फल्दै फुल्दै वृद्धि हुँदै जाने भने त्यो छोराछोरी बनाउने मात्र कुरा होइन, हरेक अवस्थामा हरेक अवस्थाबाट हाम्रो समृद्धि होस्, फल्दै जाओस्, वृद्धि हुँदै जाओस्, त्यो हो परमेश्वरको इच्छा है। र तसर्थ हामी प्रार्थना गरौँ है, आजको दिनसम्म है तपाईँलेसँग ज्ञान बुद्धि छैन भने पनि परमेश्वरको वचन सुन्नुहोस्। अहिले त युट्युबमा पनि वचन सुन्न मिल्छ, अनि के अरे यो वचन अडियो बाइबलहरू थुप्रै छ, युट्युबमा पनि सुन्न मिल्छ, आफैले तपाईँले पढ्न सक्नुहुन्छ र यो वचन अनुसार हिँड्ने हो भने परमेश्वरले हामीलाई सफलता समृद्धि आशिष दिनुहुनेछ। हामी र तसर्थ हामी आशिषित हुन चाहन्छौँ भने हामी निरन्तर परमेश्वरको वचनलाई खोजी गरौँ, धर्मशास्त्रमा हेरौँ अनि त्यस अनुसार चलौँ र यो प्रभुको इच्छा हो। र आउनुहोस् हामी एकछिन प्रार्थना गर्नेछौँ र बाइबलले समृद्धिको कुरा हामीले राम्ररी बुझेर अगाडि बढ्ने हो है। बाइबल पढ्दैमा चर्च आउँदैमा हामी सब के अरे समृद्धि भइहाल्ने होइन, हामीले त्यो अनुसारको काम पनि गर्नुपर्छ है। परमेश्वरले गर भनेको काम गर्ने, नगर भनेको काम नगर्ने र परमेश्वरले दिनुभएको दान वरदानलाई चलाउने हो भने परमेश्वरले आशिष दिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।